बरै गरुङको छ कसम यहाँ जब बाइक यति बेला थाहा हुन्छ गरुङको छ भने जब यो बिग्रिन्छ क्या त्यति बेला थाहा हुन्छ कतिको अप्ठ्यारो हुन्छ चलाउँदा त यस्तो यस्तो हिँडिहाल्थ्यो नि अहिले यस्तो समस्या यस्तरी चेन खुत्क्यो कि माया कसम यार अहिले त बन्यो कि के हो पहिला कसरी लग्ने घुचाएर लग्नु त होला नि हेलो एन्ड नमस्ते गाइज होप यु आर फाइन वेलकम टु द न्यू एपिसोड आजको एपिसोड भइरहेको छ यहाँ तातो पानीबाट होइन सो देख्न सक्नुहुन्छ यता चाहिँ बाइक छ होइन अनि हाम्रो आज बाइकको चाहिँ चेन फुत्किरहेको छ यस्तरी चेन फुत्कियो कि माया कसम यार अहिले त बन्यो कि के हो ला यस्तो भइरहेको छ क्या चेन देख्न सक्नुहुन्छ है सब फुत्क्यो कि हिँड्दा हिँड्दै उकालोमा होइन उताबाट कुदेर आएको यहाँ आएर त माया बाइक उकालो हिँड्दै हिँड्दैन यार बटार चाहिँ हिँड्दैन मैले त इन्जिन गएछ क्या हानेको फेरि खुरखुर कराउँछ तलको है सो अब चेन फुत्केछ होइन यो यहाँ नजिकमा वर्कसप पनि छ कि छैन थाहा छैन एकदम तनाव परिरहेको छ झन् अन्डा लिएर हिँडेको मान्छे हामी यार के काम थियो त अब वर्कसप छ कि छैन भएन भने हामीलाई के गर्नुपर्ने हुन्छ भने चाहिँ हामीलाई सर्भिस सेन्टरको मान्छेलाई फोन गरेर चाहिँ हामीले बोलाउनु पर्छ होइन गाइस त्यही नै हो अब हेरौँ यदि कोही बाइक आएछ भने हामीले डोरीले बाँडेर पनि यसलाई लग्न सक्छौँ होइन तर त्यहाँ नजिकसम्म हामीले घुचाटेर पनि लग्नुपर्छ है तनाव पऱ्यो नि त यार गाइस अब यहाँ कतै बाटो बाइकहरू पनि आउनु यार गाडी पनि आउँदैन अन्डा छ दुईजना छौँ झ्याउ भयो नि त झन् मैले पुरा बिहान धोएर सफा गरिरहेको थिएँ बाइकलाई यार चेनलाई कसरी हाल्ने मलाई त केही आइडिया छैन गाइज तनाव दियो बाइकले फर्स्ट टाइम यस्तरी तनाव दिइरहेको थिएन मलाई किनभने चेन लुज भएर रहेछ नि त त्यही भएर फुस्किरहेको खासमा यसलाई कसरी हाल्ने त गाइज एनी आइडिया तपाईँहरूसँग आइडिया छ भने मलाई कमेन्ट सेक्सनमा भनिदिनु होला है त अब कहाँ छ त ग्यारेज गर्दा भन्ने कुरो यार कसरी लग्ने घुचाटेर लग्ने त होला नि यसलाई बाइक पनि आउँदैन डोरी पनि छैन हामीसँग सो हामीले यसले घुचाटेर लग्छौँ है ए बरै गरुङको छ माया कसम यार जब बाइक यति बेला थाहा हुन्छ गरुङको छ भने जब यो बिग्रिन्छ क्या त्यति बेला थाहा हुन्छ यार कतिको अप्ठ्यारो हुन्छ नि चलाउँदा त यस्तो यस्तो हिँडिहाल्थ्यो नि अहिले यस्तो यस्तो समस्या डोरीले तान्नु पऱ्यो नि बाइकलाई चेन घुस्कियो क्या बाइक त चेन घुस्कियो हानेको हालो त त्यहाँबाट भनेर त्यहाँ पर होला नि Child, when you're out on your own, a million miles from home, feeling the weight of the world on your shoulders. Child, don't forget who you are, don't lose your head or your heart. I'll bet my life on your stars, you'll be dancing. सो जस्ट हामी चाहिँ वर्कसप आइसक्यो होइन अनि बिच बाटोमा चाहिँ ठ्याक्क चिनेको अङ्कल भेटिनु भयो अनि उहाँले चाहिँ मलाई चाहिँ यहाँसम्म ल्याइदिनु भयो साथी चाहिँ हुन्छन् होइन अनि त्यसपछि यहाँको वर्कसपको दाइ चाहिँ उता खाना खान जानुभएको छ जस्ट उहाँ चाहिँ खाना खाएर आउनुहुन्छ त्यसपछि हामी बनाउनु जानुपर्ने हुन्छ बिहान कतिको झट्का लाउने हो थाहा छैन होइन जस्ट अब तपाईँहरू पनि त्यता बाटोमा चाहिँ उता टु वर्कसप कुनै पनि छैन क्या जस्ट तपाईँहरूलाई उता वर्कसप छैन उता बिग्रियो भने चाहिँ तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ क्या अनि यहाँको म कन्ट्याक्ट नम्बर पनि तपाईँहरूलाई छोडिदिउँला होइन अनि यता छैन बिच बाटोमा छ जस उहाँबाट लिफ्ट मागेर आउनु त्यसपछि उता गएर बनाउनु सक्नुहुन्छ त्यही नै हो गाइस एकचोटि उतै भेट्नुपर्छ है त उहाँलाई लगेर हामी त जान्छौँ अनि बनाउनु पर्ने हुन्छ कति चार्ज लिन्छ थाहा छैन जस्ट लिन्छ है त बाई बाई गाइस सो फाइनली गाइस हामी जब हिँड्दैछौँ होइन त्यसपछि उतै भेट्नुपर्छ है त हामी चेन फुत्कियो बाइकको बाइकर्स म्याग दिल आउनु पर्यो सो अब तपाईँहरूले पनि भिडियो हेरेर सिक्नु है त यहाँ कसरी बनाउनु पर्छ होइन मलाई भन्न त आउन्न चिले हेरेर सिक्नुपर्छ तपाईँहरूले
हुइली हान्नु गाइज यसको हुइली सो फेरि अर्को नयाँ प्रब्लम भयो होइन यहाँ बाइकको नटै गायब छ यार अब कता हो चेन त टाइट भएछ त यहाँको हो क्या नटै फुस्केछ होइन यो भित्रट्टिको दुईवटा नट हुन्छ सानसानो स्क्रु हुन्छ होइन त्यही गायब भइदिएछ अब त्यो पहिल्यै गायब भयो होला त्यो सायद यहाँ त्यसरी त गायब भइदिएछ हाम्रो बाइक चाहिँ एकदम दामी भइसक्यो अब चाहिँ फुल पावर कुद्छ होइन हुइली सुइली हान्दा नि के हुन्न अब चाहिँ क्याट गयो भने त दाँती गएर होइन त्यही नै हो त्यो बिग्रेको खास हुइली नै हान्नु होइन त यहाँको नट झिकेर हाल्यो होइन अनि हाम्रो कति लाग्यो त अब गाइज हाम्रो चाहिँ अब चेन बनिसक्यो होइन अनि ब्रोलाई चाहिँ बिग थ्याङ्क यू त्यसपछि चाहिँ हामी जान्छ उतातिर त्यही नै गाइज हबी गाइज लाग्यो भिडियो लाइक नम्बर सब्सक्राइब माई युट्युब च्यानल आल्छ नेक्स्ट भिडियो टिल देन पिसे बाई गाइज बाई 300मा हामीले ठुलो सेटिङ हान्यो किनभने अब आएको पनि चार्ज दिनु पऱ्यो बनाएको चार्ज पनि दिनु पऱ्यो अनुभव अनुसार ठ्याकठुक बनाइदियो नि त ब्रोले तर हाम्रो स्पकेटै चेन्ज हान्नु पर्ने भइसकेको रहेछ त्यही नै हो अब बाई गाइज बाई